त्यो बजेट बिलको बारेमा चाहिँ प्री लेजिस्लेसन होइन पूर्व विधायकी कार्यलाई चाहिँ पनि हामी चाहिँ एउटा नयाँ परम्पराका साथ सुरु गरौँ भनेर यो विधायन व्यवस्थापन समितिको तर्फबाट यो बजेट बिलको प्री लेजिस्लेसनको रूपमा त्यसलाई चाहिँ एउटा सुरुवात गरौँ एउटा संस्कार बसाउँ भन्ने हिसाबले पनि यो छलफल सुरुवात गर्न खोजेको छ भने दोस्रो कुरा बजेट को बारेमा बजेट निर्माणको बारेमा यो बजेट बिल निर्माणको बारेमा हिजो योभन्दा अघिल्ला 2 वर्षहरूमा हामीलाई अलिकति यसरी छलफल गर्न अलिक केही अप्ठ्याराहरू पनि थिए किन भन्दाखेरि हामीले संविधान कार्यान्वयन गर्नको लागि आवश्यक पर्ने ऐनहरूको प्रावधान व्यवस्था गर्न सकिरहेको अवस्था थिएन र अहिले चाहिँ यो 2 वर्ष बिचमा करिब संविधान कार्यान्वयनका धेरै ऐनहरूको व्यवस्थापन भइसकेको र खास गरेर यो बजेट बिलको सन्दर्भमा यो अन्तर सरकारी वित्त व्यवस्थापन सम्बन्धी बिल पनि ऐन पनि निर्माण भइसकेको अवस्थामा अब हामी वास्तवमा यो विषयलाई अलिकति सहज ढङ्गले छलफल गरेर अगाडि जान सक्ने हामीसँग व्यवस्थापन भएको छ र त्यो सँगसँगै र यो नयाँ संविधान लिएर अगाडि बढ्ने क्रममा मुलुकलाई आर्थिक सामाजिक रूपान्तरण गर्दै ह्युमन ह्याप्पिनेस सहितको प्रस्पेरिटी कसरी गेन गर्न सकिन्छ भन्ने एउटा हाम्रो गोल छ भने अर्को हामीसँग नयाँ चुनौतीहरू कोभिड-19 सँगसँगै विश्वमा देखा परेको नयाँ चुनौती र त्यो नयाँ चुनौतीलाई पनि अब कसरी चाहिँ हाम्रो जस्तो मुलुकले चाहिँ त्यसलाई चाहिँ लिनुपर्छ र के कस्ता बजेटरी व्यवस्थाहरू गरेर जानुपर्छ भन्ने विषयमा पनि हामीले छलफल गर्न जरुरी छ। त्यसो भए अबको हाम्रो बजेट बिलको नयाँ चाल के हुन सक्छ, नयाँ आचरण के हुन सक्छ, नयाँ पद्धति के हुन सक्छ अथवा यसलाई एउटै शब्दमा भन्दाखेरि इनोभेसन ड्रिभन इकोनोमी अब कस्तो हुन्छ त के हुनु पर्ला किनभने यो नयाँ आवश्यकताहरूलाई परिपूर्ति गर्नको लागि त्यो खालको चाहिँ एउटा नयाँ चाल नयाँ आचार र नयाँ पद्धतिको चाहिँ माग गरिरहेको छ परिस्थितिले त्यो नयाँ आवश्यकताहरू परिपूर्ति गर्नको लागि। त्यसो हुनाले ती विषयवस्तुहरूमा केही छलफल गरेर हाम्रो तर्फबाट सरकारलाई केही रिकमेन्डेसन केही सिफारिसहरू भन्ने आशयका साथै हामीले विगत भावहरूको विचारलाई एउटा महत्त्वपूर्ण चाहिँ त्यो चाहिँ एउटा चाहिँ औजारको रूपमा अथवा महत्त्वपूर्ण चाहिँ त्यसो भन्दाखेरि विषयवस्तुको रूपमा उहाँहरूको विचारलाई लिएर त्यसलाई चाहिँ एउटा चाहिँ सुदृढ गरेर सरकारलाई उपलब्ध गराउने सोचका साथ यो बैठकको आयोजना भएको छ। 2% प्लसमा चाहिँ 2.25% हाराहारीमा यसपालिको ग्रोथ रहन्छ भन्ने कुराको क्यालकुलेट गरेको छ 2.27 भर्खरैको सिबिआईको तथ्याङ्क केन्द्रीय तथ्याङ्क विभागले। तर 2%मा पनि बस्छ कि बस्दैन भन्ने कुरा अझै यकिन भइसकेको छैन, अझ तल झर्छ कि। यसमा वर्ल्ड ब्याङ्क IMFहरूले 1.5 देखि 2.8 सम्मको बिचमा रहन्छ कि भन्ने एउटा अनुमान अगाडि सारेको छ। तर हाम्रो आफ्नै चाहिँ के भने CBSले 2.27 को कुरा गर्दैछ। जे होस् यसबाट के देखिन्छ भने कोरोना नभएको अवस्थामा पनि हाम्रो ग्रोथ चाहिँ 5-5.5 भन्दा माथि जाँदैन भन्ने आकलन हुँदै थियो। कोरोनाको कारणले अझ घट्यो, त्यो स्वाभाविक हो। कोरोना नभएको भए पनि हाम्रो ग्रोथ हामीले अपेक्षित हामीले एस्टिमेटेड ग्रोथ चाहिँ हुँदैन भन्ने नै हाम्रो आकलन थियो। किन लास्ट इयर हामीले 8% को चाहिँ इन्डस्ट्रियल सेक्टरको चाहिँ ग्रोथ भएकोमा औद्योगिक क्षेत्रको ग्रोथ यस वर्ष 5% मा मात्रै सीमित छ। एग्रिकल्चरको ग्रोथमा पनि कमी आएको छ। टुरिज्म सेक्टर करिब बन्द छ। यातायात सेक्टर ठुलो प्रभावमा परेको छ नेगेटिभ। र के स्थिति रहेछ भनेर मैले अलिकति हेर्न खोजेको छु जीडीपी ग्रोथको, तपाईहरुलाई अलिकति यो राख्यौँ जस्तो लाग्यो मलाई। हाम्रो कृषिमा चाहिँ झन्डै हाम्रो 25% जीडीपीमा चाहिँ कृषिको योगदान छ। पोहोर साल हाम्रो 27 थियो। निरन्तर हाम्रो कृषिको भूमिका घट्दो पनि छ। अरू नन एग्रिकल्चर सेक्टरको आम्दानी बढ्दो छ। यो घटेको कुरा नराम्रो पनि होइन, फेरि यो चाहिँ घटेर बिग्रेछ भन्ने नठान्नु होला। हाम्रो इन्डस्ट्रियल किनभने एउटा तपाईले मोबाइल बेच्नुभयो भने 1.5 लाख रुपैयाँ 1 लाख रुपैयाँ पाउनुहुन्छ। 1 लाख रुपैयाँको अनाज बेच्नु पर्यो भने एउटा सिंहदरबारको कम्पाउन्डै चाहिँ
चाहिने हुन्छ। एग्रिकल्चर प्रोडक्ट प्राइस त छैन, त्यसमाले पनि इन्डस्ट्रियल प्रोडक्टहरू र सर्भिसको चाहिँ प्राइस चाहिँ ज्यादा भएको कारणले त्यसको हिस्सा पनि बढ्दो छ र एग्रिकल्चर सेक्टरको चाहिँ हिस्सा चाहिँ निरन्तर घट्दो छ। त्यसमध्ये यस वर्ष धानको उत्पादन घटेको छ। हामीले झन्डै हाम्रो जिडिपीमा 0.8 झन्डै 1% को हाराहारीमा चाहिँ धानको योगदान हुने गर्दछ। तर धान चाहिँ यसपालि धान उत्पादन घट्यो। बाली भित्राउने र लगाउने बेलामा चाहिँ कोरोनाको महामारी पर्यो। नयाँ बाली लाउने, पुरानो बाली भित्राउने, त्यसमा मेसिन उपकरणहरूको प्रयोग हुन सक्ने स्थिति भएन। जनशक्तिमा पनि गिरावट आएको छ, काम गर्न मान्छे डराएका छन् फिल्डमा गएर काम गर्नलाई। पशु कुखुराको आहार दानाको समस्या छ। उत्पादनहरू एक प्रकारले भने नि दाना उद्योगहरूमा समस्या छ, जोखिम। पशु उद्योगहरूमा खास गरी पोल्ट्रीमा पनि ठुलो गिरावटको स्थिति छ। यस कारणले एग्रिकल्चरमा चाहिँ एग्रिकल्चरको कन्ट्रिब्युसन यसपालि घट्दो छ। दोस्रो भूमिका केले खेल्दो रहेछ भन्दा थोक तथा खुद्रा व्यापारले झन्डै 12% को हिस्सा ओगट्छ। त्यो पनि यसपालि आयात भनौँ एलसी खोलेका छैनन्, विभिन्न रूपले चाहिँ भन्सार चाहिँ अथवा गाडी नै बन्द छ भनेपछि त्यो इम्पोर्ट हाम्रो चाहिँ इम्पोर्टमा बेस्ड हाम्रो चाहिँ ट्याक्सेसन पनि छ। अब इम्पोर्ट बेस्ड हाम्रो चाहिँ जुन कारोबारको स्थिति छ, यसपालि चाहिँ आयातमा पनि कमी आयो, कृषिजन्य उत्पादनमा पनि कमी आयो, जसको कारणले गर्दा थोक तथा खुद्रा व्यापार पनि त्यसको गिरावट आएको छ, माइनस ट्रेन्डमा गएको छ। त्यसै गरी घर जग्गा व्यवसाय झन्डै 10% को हाराहारीमा यसले चाहिँ हाम्रो जिडिपीमा कन्ट्रिब्युट गर्छ। त्यसमा पनि कार्यकाल चाहिँ करिब कारोबार ठप्प छ। पहिलेदेखि पनि यो चाहिँ किताकाट आदि इत्यादिका समस्या थिए, त्यसमाथि पनि अहिले त कारोबारै करिब ठप्प छ। निर्माणले अर्को झन्डै हाम्रो चाहिँ 9-10% को एरिया चाहिँ कभर गर्ने, त्यो पनि यसपालि नराम्ररी प्रभावित भएछ। सबै जसो प्राइभेट या सरकारी निर्माणहरू, सडकदेखि लिएर विद्युतदेखि लिएर सबै निर्माणको क्षेत्र, खानेपानीका सबै ठुला आयोजनाहरू, एयरपोर्टहरू अहिले करिब काम ठप्प छन्। निर्माणको कारणले पनि छ। शिक्षामा हामीले करिब 7% हाम्रो जिडिपीमा कन्ट्रिब्युसन छ। शिक्षामा पनि अब सबै लकडाउन छ, बन्द छ, सारा कुरा छ, यसको प्रभावमा पनि नकारात्मक कुरा नै छ। उद्योगमा 5% को हाराहारीमा उद्योगको पनि प्रभाव त्यस्तै छ। यातायात सञ्चार र भण्डारणले पनि करिब 6% को हाम्रो कन्ट्रिब्युट गर्छ। त्यो क्षेत्रमा पनि समस्या छ, यातायात चलेकै छैन। अब सञ्चारमा पनि अब त्यो कमी भएको छ। जति बिजनेस एक्टिभिटिज हुन्छ तब न सञ्चारको भूमिका पनि बढी हुने हो। अहिले त मान्छेले के भने सन्चो बिसन्चो मात्रै सोध्नलाई प्रयोग गरिरह होला हैन। रेडियो नेपालले के अरे यो टेलिकम र एनसेलले कोरोनाबाट सुरक्षित हुनुहोस् भन्ने सन्देश प्रवाह गर्न त काम लागेको छ यसले। तर अरू इकोनोमिक एक्टिभिटिजमा यसको प्रयोग त अहिले धेरै नै कमजोर छ। घर घरमा टोकाएर राख्नु भएन हैन, स्टोर गर्ने ठाउँ छैन भनेपछि घटेर पनि केही काम छैन। हामी त्यसको प्रयोग पनि गर्न सक्दा रहेछौँ। यही भएर अमेरिका जस्तो देशले उहाँ चाहिँ बरु चाहिँ सिधै दिन्छु भन्नु, सिधै दियो। किनभने स्टोर भरिसक्यो, कारखाना चालु छ, स्टोरमा चाहिँ राख्ने ठाउँ छैन। कमसेकम मान्छेले लगिदियो, सिधै लगिदियो भने त स्टोर त खाली भयो नि। यो हालत छ हैन। अब यही कारणले के छ भने मिडल इस्ट चाहिँ यो तेलमा आधारित उद्योग धन्दा के अरे अर्थतन्त्र भएका देशहरू चौपट हुने खतरा छ। त्यो चौपट हुँदा हाम्रा मान्छेको रोजगारी गुम्ने पनि फेरि त्यही छ सम्भावना। यो कुरालाई ख्यालमा राखेर कति मान्छे चाहिँ नेपाल फर्किन सक्छन् यसको क्यालकुलेट गर्नुपर्छ। सब्जेक्टिभ कुरा होइन। 25-30 लाख मान्छे आउँछ भनिरहेछन् मान्छेहरू। साँच्चै 25-30 लाख हो कि 5 लाख हो कि 2 लाख हो कि 1 लाख हो कि वा एउटा पनि आउँदैन कि काम पाउँछन् कि, यसको अध्ययन अहिलेदेखि नै मैले अघि नै भने सम्बन्धित सरकारहरूसँग, सम्बन्धित देशका अवस्थाहरूसँग चाहिँ छलफल गर्नुपर्छ। जस्तो भनौँ न साउदी अरब, युएई, कतार लगायतका देशहरूसँग हामीले कुराकानी गरेर त्यसको के इम्प्याक्ट पर्छ भन्ने कुरा त यहीँका राजदूतलाई बोलाएर गऱ्यो भने कति मान्छेको रोजगारी जान सक्ला टेन्टेटिभ हामी क्यालकुलेट गर्न सक्छौँ। इन्डियासँग हामीले कुराकानी गऱ्यौँ भने पनि कति मान्छे त्यहाँ चाहिँ रोजगारी जान सक्छ, कति मान्छे नेपाल फर्किन्छन् होला। यसको एकिन विवरण लिएर अनि हामीले स्टेप बाई स्टेप योजना बनाउने काम गऱ्यौँ भनेदेखि मलाई लाग्छ हामी यो परिस्थितिबाट उम्किन सक्छौँ। यसको एउटा पोजिटिभ कुरा के भने
जो देशमा अब देशमा बसेर केही काम छैन बाहिरै जाने हो सबै कुरा विदेशमै रमाइलो छ भन्ने मान्छेमा पनि एउटा चाहिँ भ्रम टुटिया छ। देश त देशै रहेछ, देशमा फर्किनु पर्ने रहेछ भन्ने छ। त्यस देशमा फर्किने, देशमा उद्योग धन्दा पनि आफैले बनाउने, कृषिलाई चाहिँ मजबुत बनाउने, कृषि जनित उद्योगहरू चाहिँ बाट चाहिँ स्टार्ट गर्ने, अब त्यसमा चाहिँ समय आयो भनेर इन्करेज गर्न सक्यौँ भने यो कहिलेकाहीँ अभिशाप चाहिँ सकारात्मक भएर चाहिँ एउटा अपर्च्युनिटी, अवसरको एउटा चाहिँ आधार बनेर चाहिँ आइदिन पनि सक्छ। त्यो तर्फ चाहिँ हामीले ख्याल गर्नुपर्छ र म यो समितिको तर्फबाट यसरी नै एउटा चाहिँ यो कुरामा सुझाव हामीले अगाडि सार्न सक्यौँ भने मलाई लाग्छ आखिर यसबाट उम्केर जानु त सधैँ छ, उम्किन्छौँ हामी, किनभने संसार यस्ता जोखिमबाट झेल्दै आएको छ, यसबाट नै सिद्धिने होइन, केही समय दुःखको कुरा हो, यसबाट उम्किने स्थिति बन्छ। उम्किनको लागि चाहिँ हामीले कहाँनिर हामीलाई सबभन्दा गाह्रो पर्छ त्यो चाहिँ जहाँ गौरव छ नि, चढ्न नसके त सानो भर्याङ बनाउनु पर्यो, त्यो भर्याङ बनाउने काम चाहिँ यसपालिको बजेटबाट हामीले त्यो मार्गचित्र हामीले कोर्नुपर्छ। त्यसरी गयो भने मलाई लाग्छ यो समस्याको समाधान गर्न सकिन्छ। एउटा लकी कुरा भन्नुपर्छ कि हाम्रो देशमा धेरै मान्छेहरू कोरोनाबाट सङ्क्रमित भएको स्थिति भएन, मृत्युको स्थिति अहिलेसम्म भएको छैन, त्यो नहोस्। कस्तो अवस्था रहेछ भने यो त समुदायमा फैल्यो भने त हामी त यो हाम्रो पैसा त त्यो स्वाब टेस्ट गर्न पनि नपुग्ने रहेछ। एउटा टेस्ट गरेको चाहिँ ऱ्यापिड टेस्ट गरेर 1000 पर्दो रहेछ, स्वाब टेस्ट गरेर 15000 लाग्दो रहेछ। अब मान्नुहोस् न 1 लाख मान्छेलाई स्वाब टेस्ट गर्नुपर्ने कति 15000 गर्दा कति पैसा लाग्छ? यो हाम्रो बजेट चाहिँ जम्मै त्यसमा सिद्धिन्छ। किन नगरे होला भन्ने म पनि रिसाउँथेँ कि एउटा त हामीसँग क्षमता रहन्छ, त्यो टेस्ट किट नै छैन, दोस्रो हामीसँग क्षमता पनि रहन्छ, अनि उसले जानी बुझी नगरे रहेछ क्या। यो हेल्थ सेक्टरले, हेल्थ मिनिस्ट्रीले किन नगरेको छ भने बरु समुदायमा यस्तो चाहिँ ऱ्यान्डम टेस्ट गर्ने भइहालेछ भने चाहिँ जानी, नभएदेखि गाउँ लक गर्ने के गर्ने त्योमा मोडलबाट मात्रै गरिरहेको छ। त्यसैले यसको जोखिम यो कुरालाई ख्यालमा राखेर हामीले चाहिँ हाम्रो चाहिँ के भने अर्थतन्त्रको खास ठाउँमा चाहिँ केन्द्रित गरेर जाउँ। मेरो यिनै कुराहरू राखेर म तपाईँहरूसँग बिदा हुन्छु। यो छलफलमा सहभागी गराउनु बहुत धन्यवाद भन्न चाहन्छु। यो ठुल्ठुलो कुरो गरेर मात्रै हुँदैन, त्यसको कार्यान्वयन गर्न सक्ने क्षमता सरकारको, शासनको क्षमता, सुशासनको क्षमता, त्यस्तै गरी निर्माण चाहिँ क्षेत्रको व्यवस्थापनमा सुधारको आवश्यकता पर्छ। जस्तो अहिले यहाँलाई चाहिँ कतिपय सुन्नु पनि भएको होला, यो चाहिँ ठुल्ठुलो यो राष्ट्रिय चाहिँ यो गौरवका आयोजना भनेको छ। राष्ट्रिय गौरवका 23वटा आयोजनामा 103 अरबको चाहिँ बजेट राखिएको थियो, तर चाहिँ नि 6 महिनाभित्रमा चाहिँ नि जम्मा 20 अरब खर्च भएको छ, 20 अरब खर्च भएको छ। अब 12 महिनासम्ममा चाहिँ नि कति 30-40 अरबसम्म कतिसम्म खर्च भयो। त्यसकारण चाहिँ नि अब राष्ट्रिय गौरवका आयोजना भनेर जुन भनिएको छ त्यो त धेरै अगाडिदेखि सुरु भएका योजनाहरू हो, धेरै अगाडिदेखि तयारी भएका योजना हो। त्यसलाई कार्यान्वयन गर्न सक्नलाई पनि चाहिँ नि यदि हामी पछाडि पर्यौँ भनेपछि हाम्रो कार्यान्वयन क्षमता, खास गरेर निर्माण कन्स्ट्रक्सन म्यानेजमेन्ट अत्यन्त पोर अवस्था छ। धेरै यस्तो चाहिँ तपाईँको जो ठेक्कामा गएका चाहिँ निर्माणका आयोजनाहरू छन्, चाहे सडकका आयोजनाहरू होलान्, चाहे सिँचाइका आयोजनाहरू होलान्, चाहे खानेपानीका आयोजनाहरू होलान्, अन्य निर्माणका आयोजनाहरू होलान्, ती चाहिँ नि अहिले चाहिँ नि अत्यन्त चाहिँ नि नराम्रो स्थितिमा छन्, कार्यान्वयन हुन नसकेको र धेरै विकृत अवस्थामा छन्। जस्तो यहाँलाई अब मैले केही समय अगाडि चाहिँ नै यो अख्तियार अनुसन्धान आयोगको एउटा रिपोर्ट पनि चाहिँ नि मिडियामा पढ्दै थिएँ। 1800वटा निर्माणका आयोजनाहरू अहिले अलपत्र परेर बसेका छन्। जुन अवधिमा निर्माण गर्ने भनेको हो त्यो अवधि थप्दा पनि कामै नभइकन बसेका छन्। अब कोही त्यसै छोडेर गएका छन्, कोही हलकल्टो भएर बसेका छन्। त्यसले 118 अरब को चाहिँ नि सरकारको चाहिँ नि 118 अरब रुपियाँ सरकारको त्यसबाट चाहिँ नि जोखिममा नोक्सान हुने अवस्था छ। 1800 निर्माणका आयोजनाहरू जो ठेक्कामा गएका छन्। त्यसकारण चाहिँ नि नेपालको एउटा अत्यन्त यो ठुलो चाहिँ नि समस्या हो, अत्यन्त ठुलो समस्या हो। र यो केन्द्रीय अघि भने 15% खर्च भयो 6 महिनाभित्र, अझ
प्रदेश सरकारहरूको त त्यति पनि 10-11-12% भन्दा चाहिँ बढ्दा खर्च भएको छैन। यो खास गरेर क्यापिटल बजेटिङमा निर्माण सम्बन्धी, खास गरेर चाहिँ निर्माण सम्बन्धी पुँजीगत बजेटको खर्च त्यसरी घटेको छ। यसले गर्दाखेरि चाहिँ नि आजको नेपालको आवश्यकता भनेको बजेट प्रेजेन्टेसन को साथसाथै कसरी बजेट कार्यान्वयन गर्न सक्ने क्षमता चाहिँ नि अभिवृद्धि गर्ने, जसरी इम्प्लिमेन्टेसन योजनाहरू कार्यान्वयन गर्न सक्ने, खास गरेर कन्स्ट्रक्सन क्षेत्रमा जुन प्रकारको चाहिँ अहिले नराम्रो अवस्था छ त्यसलाई कसरी सुधार गर्ने त्यो चाहिँ नि जरुरी छ। त्यसको लागि चाहिँ नि त्यसको साथै अर्को पक्ष के हो भने इन्स्टिट्युसन बिल्डिङ, हामीले संस्थागत क्षमता कसरी बढाउने, केन्द्रीय सरकारको मात्रै होइन, अहिले हामीले 3 तहका सरकार छन्। प्रदेश सरकार, केन्द्रीय संघीय सरकार हो, प्रदेश सरकार हो, स्थानीय सरकार हो। 761 वटा सरकार छ र संविधानले चाहिँ 3 तहकै सरकारलाई विभिन्न म्यान्डेट दिएको छ। त्यो म्यान्डेट जुन प्रकारले संविधानले चाहिँ नै जिम्मेवारी विभिन्न तहका सरकारलाई आफ्नो आफ्नो जिम्मेवारी दिएको छ विभिन्न क्षेत्रमा, त्यो जिम्मेवारी पूरा गर्न सक्नको लागि चाहिँ नि संस्थागत क्षमता, केन्द्रको त अब पहिलेदेखि नै एउटा केन्द्र छ, त्यसको क्षमता पनि अभाव देखिन्छ। प्रदेश सरकार का चाहिँ नि इन्स्टिट्युसन पनि चाहिँ अत्यन्त विक देखिएको छ। स्थानीय सरकारको चाहिँ नि इन्स्टिट्युसन्सहरू पनि विक देखिएको छ। अब त्यसै भएर गर्दाखेरि उनीहरूलाई दिए, उनीहरूले चाहिँ बजेटका लक्ष्यहरू हासिल गर्न सकेका छैनन्, राम्रोसँग खर्च गर्न सकेका पनि छैनन्, धेरै रकमको पनि दुरुपयोग भएको छ। र त्यति मात्रै होइन, 3 तहको सरकारको चाहिँ जुरिस्डिक्सनल कन्फ्लिक्ट, खालिकति अधिकार क्षेत्र सम्बन्धी चाहिँ विवाद बारेमा पनि हामी पटक पटक सुनिरहेका छौँ। यसै बारेमा चाहिँ यहाँलाई संसदमा चाहिँ छलफल चर्चा पनि भएका विषयहरू, कतिपय विषयहरूमा डुप्लिकेसन छ। अब सिडिओकै बारेमा प्रदेश सरकारको पनि सिडिओ, केन्द्रीय सरकारको पनि सिडिओ, यस प्रकारका डुप्लिकेसन छ। त्यस्तै गरी चाहिँ उसको सुरक्षाका सन्दर्भमा चाहिँ खास गरेर चाहिँ पुलिस, सिभिलियन पुलिसको बारेमा पनि चाहिँ अहिले विवाद भइरहेको छ। कतिपय कुराहरूमा चाहिँ एउटा केन्द्रीय चाहिँ फेडरल कानुन बनाएर चाहिँ अब ठाउँ-ठाउँको 3 तहका सरकारको आफ्नो आफ्नो चाहिँ अब जिम्मेवारी, कति अधिकार क्षेत्र हो, अझ क्ल्यारिफिकेसन विभिन्न ठाउँमा अझ क्ल्यारिफिकेसन गर्नुपर्ने जरुरी छ। अब छलफललाई अगाडि बढाउने क्रममा यहाँ विद्वानवृन्द चाहिँ गभर्नर प्रचुमालाई धन्यवाद। खर्च र स्रोत व्यवहार्ने स्रोत सहितको निश्चित अवधिको एउटा पर्टिकुलर टाइम भनौँ न, हामीले आर्थिक वर्ष भन्छौँ हो, त्यो अवधिको निमित्त व्यक्ति र संस्था दुइटैले भनौँ न आफ्नो बजेट त तयार गर्छन् नि। म घरमा छु भनेदेखि मैले पनि अलिअलि सानोतिनो कुरा त गर्छु होला, अनि सरकारले गर्छ, कर्पोरेसनले गर्छ, कम्पनीहरूले गर्छ, यो सबै त्यतिसम्म समान भयो। तर अब सरकारको बजेट र व्यक्तिको बजेटमा के फरक छ भन्ने कुरा हेर्न आयो भनेदेखि सरकारलाई हामीले हाम्रो प्रतिनिधि भनेर पठाएको नै छौँ। त्यसो भएको हुनाले उसले बजेट तयार गर्ने बेलामा पहिला सुरुमा मैले कति खर्च गर्ने भन्ने अनुमान गरेको आधारमा अनि बल्ल स्रोत र साधनहरूको जो गर्दो रहेछ। त्यो भनेकै कर कति लगाउने, विदेशबाट ऋण कति लिने, आन्तरिक ऋण कति लिने भन्ने कुराहरू पहिला यो वर्षभरिमा आर्थिक वर्षमा मैले यति खर्च गर्छु भन्ने तय गरेपछि बल्ल निर्धारित गर्दो रहेछ। अनि व्यक्तिको बजेट वास्तवमा सो निर्णयमा आधारित हुन्छ। जुन बेला उसले संशोधन गर्न चाहन्छ अनि बन्द गरिदिन्छु भन्यो भने हुनसक्छ। तर सरकारी बजेट भन्न साथै त्यो अधिकार प्राप्त भनौँ न सोभरिन संसदमा चाहिँ त्यसलाई पेश गरिनुपर्ने हुन्छ, अनुमोदन गर्नुपर्ने हुन्छ र त्यसको लेखा परीक्षण पनि वास्तवमा ड्यू प्रोसेसबाट हुने गर्छ। महालेखा परीक्षकको कारणले गर्ने पनि गर्छ। अब हुन त प्राइभेट कम्पनीहरूमा पनि अडिट गरेर जाने, किनभने कर कति बुझाउनुपर्छ, के गर्नुपर्छ भन्ने कुराहरू हुन्छन् हैन। त्यो आधारमा हेर्दाखेरि सरकारी बजेट र व्यक्तिको पकेटको मनीको उसमा चाहिँ त्यही फरक हुन्छ। अनि सरकारी बजेट
राष्ट्र प्रमुखले नीति र कार्यक्रमहरू यस ढङ्गबाट हाम्रो बजेट चाहिँ आउँछ है भन्ने एउटा निर्देशनात्मक भनौँ न त्यो कुराहरूको चाहिँ एउटा आलोकमा बजेट तयार गरिया हुन्छ भनेर भनिन्छ। तर व्यक्तिको हिसाबमा चाहिँ आवश्यकता पऱ्यो भने कन्सल्ट गर्ने होला, नहेन भनेदेखि जसले चाहिँ मूल्य हो उसैले चाहिँ व्यवस्था गर्ने जस्तो कुरा हुन्छन् र व्यक्ति र सरकारको बिचको अन्तर चाहिँ वास्तवमा त्यो हो है। अब यो बजेटको प्रकारहरूको कुरा गर्ने बेलामा आएपछि अलिअलि फरक त छ, तर पनि अघि पनि हाम्रो सभापतिजीको कुरा भएको थियो। अरू ठाउँमा फाइनेन्स बिल भनेर भन्दा रहेछन्, बिल भने त कानुन नै हो। हामी कहाँ किन होला, हामी कहाँ पनि विनियोजन विधेयक भनेर ल्याइन्छ नि त, एप्रोप्रिएसन बिल नै भनिन्छ त्यसलाई नि होइन। त्यो भनेको के हो त, त्यसको मर्मको कुरा गर्न थाल्यो भनेदेखि संसदमा छलफल गर्नको निमित्त, अन्तर्क्रिया गर्नको निमित्त, आफ्ना रायहरू पेश गर्नको निमित्त राखिदो रहेछ र सामान्यतया त्यसमा संशोधन गर्ने कुराहरू त्यो एउटा विलासिताको मात्रै कुरा हुँदो रहेछ। त्यसै कारणले प्रतिपक्षमा रहेका दलहरूले के भन्छन् भने कमसेकम तपाईँको बजेटमा 1 रुपियाँ त घटाइदिनुहोस् न, अरू केही गर्न सक्नुहुन्न, 1 रुपियाँ त घटाउनुहोस् कमसेकम। तर पनि सरकारले त्यसलाई चाहिँ व्यवस्था गरे जस्तो गरेर आफूले जति पेस गरे हो त्यति नै ल यो पास भयो भन्ने ढङ्गबाट कार्यान्वयनमा लैजान्छ र त्यसभित्रको राजनीतिक अन्तर्निहित पक्ष भनेको के त भन्दा सरकारले प्रस्ताव गरेका कुरा तलमाथि भयो भनेदेखि त सरकार फेल खाएको हो, त्यस कारणले उसले राजीनामा दिनुपर्छ भन्ने भएको हुनाले यसलाई चाहिँ म्यान्डेटरी रूपमा लिइन्छ भन्ने हुन्छ। र हाम्रो चलन चल्तीको भाषामा बजेट भने गजेट हो भन्छ, बजेट भने कानुन हो होइन। कानुन भएर आइसिद्याएपछि अनि कहाँ कहाँ खर्च भइँदो रहेछ, के स्रोतबाट आउँदो रहेछ भन्ने जान्नको निमित्त पर्याप्त रह्यो र संसद चाहिँ वास्तवमा सार्वभौम पनि हो, दुनियाँभर हो भन्दै पनि यो एप्रोप्रिएसन बिलमा त्यति धेरै फरक चाहिँ पर्दो रहेछ भन्ने कुरा म यहाँहरूसँग निवेदन गर्न चाहन्छु। एउटा दुईवटा अनुभव भनौँ, यो बजेट बनाउने क्रम चाहिँ धेरैसँग कन्सल्टेसन गरिन्छ, 15 चोटि हेरेर रुजु गरिन्छ, दुनियाँभर गर्दाखेरि पनि कहिले कहिले बडा गजबसँग चाहिँ कुराकानीहरू फुस्किँदो रहेछ क्या। एउटा कुरामा आर्थिक वर्षको मैले त्यो बजेटको किताब खोज्न कोसिस गरेँ, सकिनँ है। हेरेकोमा के भएको थियो भने अब सरकारले तरकारी बाली विकास गर्नको निमित्त आलु प्याज साग बेथे भन्यो, त्यहाँ उसले चाहिँ वास्तवमा च्याउ भन्नु पर्ने रहेछ, त्यो तरकारीको मेसोमा ल्याएर स्याउ राखिदियो है। त्यो कुरो प्रतिपक्षको ध्यानमा पनि आएन क्यारे, अब यो सानो कुरो भनेर छोडिए पनि होला, त्यो त्यतिकै पास भएर गयो। र वास्तवमा के भने तरकारीको क्याटेगोरीमा स्याउ त हुँदैन, फलफुलकोमा जानुपर्ने हो नि, यस्तो हुँदो रहेछ। एउटा कुरो त्यो छ, भयो त्यस्तो भयो, हेर्दाखेरि त साउन्डिङ त्यस्तै हुन्छ नि त, रुजु गर्दाखेरि पनि भएन। र गएको सालको आर्थिक वर्ष 76-77को तपाईँहरूले हेर्नुभयो भने यो विनियोजन विधेयक नै हो, पेज 64मा दफा 277मा हेर्नुभयो भने नेपाल सरकारको विनियोजनबाट पारिश्रमिक प्राप्त गर्ने सबै राष्ट्र सेवक कर्मचारी सुरक्षाकर्मी शिक्षक तथा प्राध्यापकको सुरु तलबमान आगामी 2075 साउन 1 देखि भन्छ 76-77 को बजेट पेश गर्ने अनि आगामी 75 साउन भन्ने हुन्छ र हुँदैन। यो विषयमा ठुलो कन्ट्रोभर्सी आयो, दुनियाँभर भइसकेपछि अनि यो अलिकति टङ स्लिप जस्तो अथवा शब्दावलीमा अलिकति परिवर्तन भएको हो भन्ने भाव हुनाले यसलाई चाहिँ त्यति ठुलो इस्यु बनाएर गइएन, एकदम चर्चाको रूपमा चाहिँ आयो। डाक्टर मिनेन्द्र रियालजी बुलुक उफ्रिँदै हुनुहुन्थ्यो भनौँ न संसदमा। तर पनि यसको अन्तर्निहित सिद्धान्त भनेको के त भन्दा यो परिवर्तन हुँदैन है, सानोतिनो मिस्टेकहरू यस्ता हुँदै गर्छन् जाँदै गर्छन् भन्ने भावना पनि यस्तो हुने गरेको छ भन्ने कुराहरू भयो। यो विषयलाई अथवा समयको यो एउटा लिमिटेसन समेतलाई विचार गरेर आफ्नो विषयवस्तुहरू राख्नुको लागि यसै क्रममा उद्योग वाणिज्य क्षेत्रका धेरै प्रोमिनेन्ट र धेरै चाहिँ एजुकेट लिडर हुनुहुन्छ अञ्जन श्रेष्ठी। अलिकति निजी क्षेत्रको तर्फबाट राख्नु पर्दाखेरि तथ्यगत रूपमा मैले पनि केही कुराहरू लिएर आएको थिएँ, तर अघि त्यही अगाडि नै बोल्नुभएका मान्यज्यू उहाँहरूले चाहिँ नि वक्ताज्यूहरूले चाहिँ बोलिसक्नु भएको हुनाले मैले चाहिँ अलिकति अब
अहिले चाहिँ नि इन्डस्ट्रियल सेक्टरमा चाहिँ भएको अवस्थाहरू के छ भन्ने कुरामा अलिकति चाहिँ नि म यहाँ चाहिँ अलिकति अगाडि राख्न चाहन्छु। र के छ भने सबभन्दा कुरा अहिलेको अवस्थामा चाहिँ नि भन्दा चाहिँ हामीले चाहिँ के भन्छौँ भने अत्यावश्यक वस्तु अत्यावश्यक सेवाका उद्योगहरू चाहिँ चालु छ भनेर भन्छ। तर चाहिँ ती उद्योगहरू चाहिँ एकदम न्यून क्षमतामा चलिरहेको छ, सबैले बुझ्नुपर्ने कुराहरू र ती उद्योगहरू पनि साह्रै चाहिँ एक किसिमले प्रारम्भिक अवस्थामै छ, किनभने कच्चा पदार्थ पूर्ण रूपमा उपलब्ध छैन र हिँडडुल गर्नलाई अवस्थाहरू पनि छैनन् र चाहिँ नि कामदार कर्मचारीहरू पनि आउनलाई धेरै गाह्रो छ, किनभने नि अब कस्तोसम्म अवस्थाहरू घट्टाहरू पनि घटेको स्थितिहरू छ भने पनि कामदार कर्मचारी आउँदाखेरि परिवारले फोन गरेर ल्याएर मेरो परिवारको चाहिँ नि तपाईँले जिम्मा लिनुहुन्छ भन्ने चाहिँ सोध्ने अवस्थाहरू छ। नर्मल समयमा त हामी भन्थ्यौँ होला सायद चाहिँ जिम्मा लिन सकिन्छ भन्ने कुरा। आजको परिस्थितिमा अब यो रोग चाहिँ नि मैले सार्छु कि उसले मलाई सार्छ भन्ने कुरा यो परिस्थितिमा चाहिँ हामीले चाहिँ उस गर्न नसक्ने अवस्थाहरू छ। त्यसरी चाहिँ नि अहिले चलिरहेको उद्योगहरू पनि छ नि राम्ररी चाहिँ जुन छ अत्यावश्यक उद्योग पनि वास्तविक अहिले चाहिँ अत्यावश्यक उद्योग चाहिँ चलिरहेको छ, त्यसलाई उद्योगलाई चाहिँ केही पनि गर्नु पर्दैन, हामीले चाहिँ सहुलियत दिनु पर्दैन भन्ने किसिमका कुराहरू आइरहेछ नि। त्यो कुरा चाहिँ नि म त गलत हो भन्छु हजुर, किनभने यहाँ मानिसहरू सबै हुनुहुन्छ, यहाँहरूलाई म ध्यान आकर्षित गर्न चाहन्छु। किनभने नि 15-20% क्षमतामा कुनै पनि व्यवसाय चल्छ भने उद्योग चल्छ भने त्यो उद्योग पूर्ण रूपमा चल्या हुन्न, उसले आफ्नो कस्ट पनि मेन्टेन गरेको हुँदैन। त्यस कारणले सबैले बुझिदिनु पर्यो सरकारको भनाइ चाहिँ के छ भने यो उद्योगहरू चलिरहेको छ त्यसलाई यिनीहरूले केही पनि गर्नु पर्दैन भन्ने कुराहरू गरौँ। एकछिनलाई डेरीकै कुरा गरौँ होइन। तर हामीले चाहिँ पोखराको डेरी चाहिँ अहिले किसान विशेष नै मार पर्यो र हामीले एक्स्ट्रा इन्सेन्टिभ दिएर मजदुरहरूलाई एक्स्ट्रा इन्सेन्टिभ दिएर त्यो उद्योग चलाएको हुनाले 80,000 लिटरदेखि 1 लाख लिटर चाहिँ दुध खपत गर्न सकेका छौँ। र त्यसले गर्दाखेरि कमसेकम हाम्रो पोखरामा भएको उद्योगबाट चितवनसम्मको एरियाबाट दुध लिएर चाहिँ केही हदसम्म किसानलाई चाहिँ धेरै राहत भएको स्थितिहरू चाहिँ छ होइन। र अन्य व्यवसायहरू पूर्ण रूपमा ठप्प छ। त्यो हिसाबले चाहिँ नि सबै चाहिँ नि कस्तो स्थितिमा छ भने नि अब त सोच्ने कस्तो बेला आएको छ भने जीवन कि जीवनयापन भन्ने सोच्ने हिसाबमा चाहिँ दुबाटोमा बसेर उद्यमी व्यवसायहरू स्वत लागेको परिस्थितिहरू छ। अब दैनिक जीवनदारी बाहेक अरू रोजगारी चाहिँ सबै कटौती भएको चाहिँ छैन होइन। दैनिक रोजगारीले कामै छैन, उनीहरू कटौती भएको छ भने अर्को भएको छैन। तर भोलिको परिस्थितिमा यो चाहिँ अब खुलेको अवस्थामा आज हामी 40 दिनमा भयो, 40 दिनपछि अब भनौँ न तपाईँको 25 गते 26 गते सायद खुलिसकेपछि के अवस्था हुन्छ त्यो पछि चाहिँ नि के किसिममा उद्योगहरू चल्न सक्छ भन्ने कुराहरू धेरै हामी अन्यलमा छौँ। किनभने अब डिमान्ड के हुन्छ भन्ने कुराहरू आयो र सप्लाई चेन म्यानेजमेन्टको अवस्था कस्तो हुन्छ भन्ने कुरा एकदमै च्यालेन्जिङ कुरा छ यो कुराहरू। त्यस कारणले चाहिँ नि डिमान्ड चाहिँ अब घट्छ भन्ने सबैले अनुमान गरेको अवस्थामा चाहिँ नि यो कुराहरूले चाहिँ नि निश्चय पनि उद्योगलाई असर गर्छ र त्यसमा रोजगारीले के हुन जान्छ भन्ने कुराहरू। अब दुध उद्योगको यहाँले सुन्नै भइरहेछ झन्डै 2 अरबको चाहिँ नि घाटा भइरहेको भन्ने किसिमको चाहिँ नि सबै दुध चाहिँ किसानले खोकिरहेको, त्यो दुध प्रयोग गर्न नसकिरहेको अवस्थाहरू छ भने एउटा चाहिँ नि चिया र कफी बोर्डको एकजना चाहिँ अधिकृतले चाहिँ मलाई सुनाउनु भएको थियो के भने नि अहिले लकडाउनको अवधिमा चाहिँ यो हरियोपट्टि टिप्नुपर्ने फर्स्ट फेजको टिप्नुपर्नेमा 60 लाखको चाहिँ नि झन्डै चाहिँ नि तपाईँको चाहिँ नि 60 लाख केजी हरियोपट्टि खेर गयो भन्ने कुराहरू गरिरहेको छ। अहिले पनि यहाँ व्यक्त भयो पोल्ट्रीका चाहिँ 40 अर्बको चाहिँ नि घाटा भएको, मतलब यो के अरे तपाईँको के भन्छ चल्ला र चाहिँ कुखुरा चाहिँ नष्ट गर्नु परेको कुराहरू, दाना उद्योगले र मेटेरियल नभएर नचलेको कुराहरू, भेटनरी उद्योगको चाहिँ त्यस्तै चाहिँ भेटनरी उद्योगले र मेटेरियल के अरे भेटनरी औषधि बनाउने उद्योगहरू चाहिँ र मेटेरियल नभएर लगायत चाहिँ कति उहाँसँग भएको र मेटेरियलहरू चाहिँ डेट एक्सपायर हुनुपर्ने परिस्थितिहरू त्यो छ। पुष्प व्यवसायीहरूले आजभन्दा मलाई 1 महिना अगाडि कुरा हुँदाखेरि मैले चाहिँ किनभने मैले यो उद्योग समितिको सभापति भएको हुनाले चाहिँ उद्योगहरूको के छ परिस्थिति भनेर बुझ्दाखेरि 1 महिना अगाडि उहाँले के भन्नुभएको थियो भने 1 महिना 20 दिन 25 दिन अगाडि अहिलेसम्म चाहिँ हामीले चाहिँ त्यसलाई कसरी जोगाएर राख्न सक्छ भनेर पुष्पलाई कमसेकम जुन फलिसक्यो अहिले त मेन सिजन हो त्यसलाई कसरी जोगाएर राख्न सकिन्छ भनेर हामीले गर्न चाहिँ गरेका छौँ। तर यो लम्बिएर गयो भने परिस्थिति अर्कै हुने अवस्थाहरू छ, ठुलो नोक्सान हुने अवस्थाहरू छ भन्ने कुराहरू छ होइन। र अब यो चाहिँ मैले जुन भने अहिले उद्योगको विश्वव्यापी रूपमा नै तपाईँको अब भनौँ नेपालमा मात्र होइन विश्वव्यापी रूपमा नै उद्योग व्यवसायहरू सबै चाहिँ यो ठप्प भएको अवस्थामा चाहिँ नि भोलि कसरी जाने भन्ने कुराहरू र चाहिँ नि हामी उद्योग व्यवसायीहरूलाई चाहिँ अब सरकारले चाहिँ रिभाइभल गरिदिने कि नगरिदिने भन्ने कुराहरू चाहिँ नि एकदम सिरियस इस्यु हो जस्तो लाग्छ।
खास गरिकन यो छलफललाई क्रममा विद्वान डाक्टर कुलमान वास्तवमा यो क्राइसिसलाई कसरी हाम्रो जस्तो सानो मुलुकले सानो अर्थतन्त्र भएको मुलुकले कसरी यसलाई व्यवस्थापन गरेर जानु पर्ला त यो विषयमा दुईटा पक्षबाट चाहिँ दुईटा पर्सपेक्टिभबाट यहाँको चाहिँ विचार आइदियो भन्दाखेरि हामीले यो समितिको तर्फबाट एउटा चाहिँ रेजोल्युसन बनाएर एउटा सिफारिस चाहिँ सरकारलाई उपलब्ध गराउन उपयुक्त होला भन्ने सोचेर हामीले चाहिँ यहाँको यो लकडाउनको एउटा अप्ठ्यारो विषम परिस्थितिमा पनि यहाँको समयलाई हामीले यहाँ श्रम सबै कुरालाई हामीले अनुरोध गरेका हौँ। 14-15 घन्टासम्म लोड सेडिङ हुँदा कसरी उद्योग धन्दा चलेको थियो त्यस्ता समस्याहरू पनि देखेको थियो। म मान्य सांसदज्यूहरूलाई के एउटा म गराउन चाहन्छु भने नेपाल सधैँ पनि एउटा हाई कस्ट इकोनोमी थियो। हामी चाहिँ जहिले पनि हाम्रो यहाँ नेपालमा व्यवसाय गर्नुको लागि उद्योग सञ्चालन गर्नुको लागि तुलनात्मक रूपमा नेपाल एउटा महँगो राष्ट्र हो। म केही उदाहरणहरू दिन चाहन्छु। जस्तै उदाहरणको लागि हाम्रो जुन श्रमिकको खर्च छ, श्रमिक हुन त यसो हेर्दाखेरि अरू देशभन्दा सस्तो या तुलनात्मक रूपमा समान पनि देखिए तापनि एउटा आइएलओको रिपोर्टले के भनेको छ भने प्रोडक्टिभिटीको हिसाबले नेपालका श्रमिक नेपालमा काम गर्दाखेरि हाम्रो प्रोडक्टिभिटी चाहिँ एकदमै कम छ। यो साउथ एसियामै सबैभन्दा कम छ र त्यसले गर्दाखेरि एउटा लेबर कस्ट पनि त्यसले गर्दाखेरि लेबर कस्टहरू पनि यो कस्ट चाहिँ एकदमै बढी छ। त्यसपछि बिजुली ऊर्जाको कुरा गरौँ या ब्याजको कुरा गरौँ र अरू हाम्रो जुन इन्फ्रास्ट्रक्चर छ त्यो एकदमै इनएफिसियन्ट भएकोले त्यसको कस्टहरू चाहिँ एकदमै बढी छ। जस्तै भन्सारबाट हामीले सबै सामान हामी एउटा ल्यान्डलक्ड कन्ट्री पनि भएकोले धेरै जसो हाम्रो कच्चा पदार्थ हामीले बाहिरबाट झिकाउनुपर्छ, भारत लगायत अब अन्य तेस्रो मूल्यबाट। त्यसले गर्दाखेरि त्यसलाई नेपालसम्म लिएर आउँदाखेरि खर्च चाहिँ एकदमै बढी छ। म मान्य सांसदज्यूहरूलाई ध्यान आकर्षण के गराउन चाहन्छु भने अहिले विशाखापट्टनम र कलकत्ता पोर्ट दुईटा पोर्टबाट हाम्रो सामान आएको छ र त्यसलाई तुलना गर्ने हो भने यो विश्वकै सबैभन्दा एक्सपेन्सिभ यो सेक्टर रहेको छ र यो चाहिँ एकदमै महँगो रहेको छ। त्यसैले गर्दाखेरि उद्योग यहाँ नेपालमा चलाउनुको लागि यसले चाहिँ विभिन्न समस्याहरू लिएर आएको छ। म मान्य सांसदज्यूहरूलाई के म स्मरण गराउन चाहन्छु भने हामी WTOमा सिग्नेटरी छौँ, वर्ल्ड ट्रेड अर्गनाइजेसनमा हामी सिग्नेटरी छौँ र एउटा कम्प्लायन्सको हकमा हामी अरू राष्ट्रभन्दा धेरै अगाडि छौँ। हामी चाहिँ एउटा अति अविकसित राष्ट्रहरूमा पनि सबैभन्दा अगाडि हामी कम्प्लायन्समा छौँ र यसको लागि हामीले गर्व पनि गरेका छौँ। तर WTOले एउटा नेपालको एउटा उद्योग धन्दाले एउटा कस्ट तिरेको छ, किनभने जब कस्ट अफ डुइङ बिजनेस या व्यवसाय उद्योग गर्ने जब कस्ट बढेको हुन्छ WTOले त्यो प्रोटेक्सन चाहिँ उद्योगहरूलाई चाहिँ दिँदैन। त्यसैले गर्दाखेरि अब यो समय पनि आएको छ कि अब WTOलाई हामी कन्टिन्यू गर्ने, किनभने अब वर्ल्डमा जहाँ पनि हेर्ने हो भने हरेक देशले अब आफ्नो राष्ट्रवादको हिसाबले सोचिरहेको छ, आफ्नो देशको अर्थतन्त्र आफ्नो देशको उद्योग बचाउने तर्फ लागिरहेको छ। हामी मात्रै एउटा अन्तर्राष्ट्रिय एउटा WTOमा मात्रै हामी लागिरहेका छौँ। सो अब मान्य सांसदज्यूहरूलाई मेरो के छ भने यसमा पनि पुनर्विचार हुन जरुरी छ, किनभने WTOले निर्यात बढ्नुपर्ने थियो। हाम्रो निर्यात गत 20 वर्षमा कुनै उल्लेखनीय रूपमा बढेको छैन, किनभने जसरी मैले भने हामी एउटा हाई कस्ट इकोनोमी रहेका छौँ र जब निर्यातै नबढ्ने हो भने हामी आफ्नो उद्योगहरूलाई किन संरक्षण नगर्ने त भन्ने एउटा पहिलो प्रश्न पनि उठ्छ। त्यो कुरा चाहिँ हामीले बजेट हाम्रो जुन सुझावहरू छ त्यसमा चाहिँ हामीले समेटेका छौँ। र अहिले नेपालबाट 50 लाख युवा युवतीहरू पलायन भएर विदेश काम गरेका छन्, किनभने नेपालमा रोजगारी सृजना गर्न सक्ने अवस्था नै छैन र जुन कस्टमा उनीहरूले बाहिरबाट एउटा रोजगारी पाएको छ त्यो कस्ट नेपालमा तिर्न सक्ने अवस्था पनि छैन। त्यसैले गर्दाखेरि उनीहरू सबै बाहिरबाट काम गरिरहेका छन्, बाहिर गइरहेका छन् र उनीहरूले पठाएको रेमिटेन्सले नै खास एउटा हाम्रो उद्योग चलायमान भएको छ। कोभिड-19बाट जनताको ज्यान बचाउनु पर्ने चुनौती हैन, यो साह्रै यो साह्रै गम्भीर चुनौती छ। मैले बिहान CNN सुन्दाखेरि
अमेरिकाका राष्ट्रपतिले चाहिँ त्यो भ्याक्सिन तयार हुन्छ तयार हुने लाग्यो भनेर चाहिँ खुब भन्ने गर्नुहुन्थ्यो हिजो अस्तिसम्म। आज बिहान सिएनएनमा के आयो भने 2020सम्ममा भ्याक्सिन तयार हुन्छ भनेर राष्ट्रपति स्वयंले भनेको होइन। भनेपछि अब यो भ्याक्सिन जब तयार हुँदैन भने अब यो चाहिँ कोभिड-19 कतिसम्म चाहिँ यो तन्केर जाने हो र यसले कस्तो कस्तो असर पार्ने हो भन्न सकिने स्थिति रहेन। र त्यसैले यो जनताको यो महामारीबाट ज्यान जोगाउने जुन चुनौती हो यो चाहिँ निकै लामो समयसम्म जाने। कम्तीमा पनि यो 2020को चाहिँ वर्षभरि यो जान सक्ने भनेको 7-8 महिना चाहिँ छ। त्यो चाहिँ गम्भीर भयो एउटा यो चुनौती छ। त्यसैले यो महामारीबाट जनताको जीव ज्यान कसरी जोगाउने यो एउटा ठुलो चुनौती सरकारको सामु छ। दोस्रो चाहिँ चुनौती सरकारको सामुन्ने जनतालाई विपन्न वर्गका जनतालाई भोकमरीबाट बचाउनु पर्ने छ। यो किन छ भने मैले यसो हिसाब गरेँ आज लकडाउन सुरु भएको 42 दिन भयो है। यो 42 दिनसम्म दैनिक मजदुरी ज्यालादारी गरेर खाने मान्छेहरूले को आम्दानी भएको छैन, उनीहरूले आम्दानी गर्न पाएको छैन होइन। भने तिनीहरूले चाहिँ यो 42 दिनसम्म खान पुग्ने गरिकन तिनीहरूसँग बचत थियो होला, जसको बचत जतिसम्म थियो त्यो खाए। अब बचत नहुने मान्छे त भोकमरीमा पर्ने भयो होइन। केही समय उनीहरूले सरसावट ऐँचो पैँचो उधारो आदि अथवा चाहिँ गहना बेचेर आदि इत्यादि गरेर पनि काम चलाउने। तर यो लकडाउन लम्बियो र चाहिँ उनीहरूले रोजगारीको चाहिँ अवसर पाएन भनेदेखि त यहाँ त चाहिँ के भने हिजोसम्म रोजगारीमा रहेका मान्छेहरू आफूले काम गरेर पेट पालिरहेका मान्छेहरू पनि ठुलो सङ्कटमा पर्छन् है। र त्यसलाई पनि सरकारले चाहिँ चुप्लाएर हेरेर मात्रै बस्न मिल्दैन। त्यो चुनौतीलाई पनि सरकारले एड्रेस गर्नुपर्ने जरुरी छ। र तेस्रो चुनौती भनेको अर्थतन्त्रलाई जोगाउनु छ। जोगाउने बाहेक गरी सरकारको काम भएन होइन। रोगबाट जोगाउनु, भोकमरीबाट जोगाउनु र चाहिँ डुब्न लागेको अर्थतन्त्रलाई जोगाउनु, यो तीनवटा जोगाउने काम चाहिँ सरकारको चुनौतीको रूपमा छन्। र अर्को एउटा चाहिँ एउटा युनिक खालको कुरो के पनि देखिन्छ भने नि हिजोसम्म सरकारलाई जसले ठुलो एमाउन्टको कर तिर्ने गर्नुहुन्थ्यो आज स्वयं उहाँहरू चाहिँ सरकारसँग अपेक्षा गरिरहनु भएको छ होइन। जसले कर तिर्थ्यो सरकारलाई अहिले उहाँकै चाहिँ के भने राहत चाहियो अथवा चाहिँ हाम्रो आर्थिक गतिविधि हाम्रो बन्द व्यापार व्यवसायलाई चाहिँ जीवित राख्नुको निमित्त पनि चाहिँ सरकारले सहयोग गर्नु पर्यो भनेर मागिरहनु भएको छ। भने सरकारले यी सबै चुनौतीहरू पुरा गर्नुपर्ने, सम्बोधन गर्नुपर्ने अवस्थामा सरकार रहेको यसले देखिन्छ। र यो सबै कुरो चाहिँ सम्बोधन गर्नको लागि सरकारले चाहिँ फेरि कस्तो सरकार भने कस्तो चिज हुन्छ भने नि मसँग पैसा छैन, सरकारसँग पैसा छैन, मऱ्यो मर, भोगै मऱ्यो मर, अथवा तिम्रो उद्योग सुकै सुकोस् भन्न पनि पाइँदैन। सरकार यो बाध्यात्मक स्थितिमा हुन्छ। जहाँको पनि सङ्कट परेपछि ज्यान पनि जनताको जोगाउनु पर्यो, भोकमरीबाट पनि जनतालाई जोगाउनु पर्यो र डुबेको अर्थतन्त्रलाई पनि माथि उकास्नु पर्यो। यो चाहिँ तीनवटा चाहिँ ठुलो चुनौतीको मृत चुनौतीमा सरकारले टिकेर छ। र यतिखेर यो अवस्थाबाट सरकारले चाहिँ आगामी वर्षको बजेट बनाउनु पर्ने छ। र यो बजेट मार्फत यो तीनै कुराको निमित्त प्रस्ताव आउनुपर्छ र आवश्यक मात्रामा चाहिँ बजेट विनियोजन पनि यी शीर्षकहरूमा हुनुपर्छ। र यो कुनै परम्परागत चाहिँ होइन नि, फेरि परम्परागत अथवा चलन चल्तीका पहिलेदेखि नै चाहिँ सनातन चल्दै आएका बजेट बनाउने कुरामा हामी जे कुरामा ध्यान दिन्छौँ, हामी राजस्व यति 80% बढाउने होइन, हाम्रो चाहिँ जिडिपी 80% बढाउने, हाम्रो रोजगारी यतिले बढाउने, मूल्य यतिले घटाउने भन्ने जुन हाम्रा चाहिँ परम्परागत बजेट बनाउने इस्युहरू थिए त्यो इस्यु चाहिँ अहिले तपाईँको चाहिँ गौण भएर गए है। र चाहिँ नयाँ इस्यु के आयो भने अब जोगाउने र बचाउने बाहेक र हिजो हामीलाई दिनेलाई उल्टो दिनुपर्ने बाहेक होइन अरू हामी चाहिँ विकासको लागि अथवा ग्रोथ रेटको लागि र तपाईँको चाहिँ यो राजस्व वृद्धिको लागि इत्यादि कुरा हामी यो वर्षको बजेटमा सम्भवतः यी विषयहरू नै गौण भएर गएका छन्। कुन क्षेत्रमा कति मानिस काम गर्छ, कसरी एन्गेज गर्छ भन्नेमा पनि गाह्रो छ।
र भेरी रफली एस्टिमेट गरेर केही पछि गएर सुधार। अब यसपालिको बजेट बनाउने भनेको हाम्रो एउटा असाध्य चुनौती हुनेवाला छ। यसको म 3-4वटा कारण हुन्। 3टा उहाँले भन्नुभएको, त्यसमा फिगरसहित म चाहिँ त्यही 3-4वटा कारण भन्छु। वैशाखसम्म मात्रै भन्नुभयो, जेठ र असार सुचारो भयो, तर सुचारो भए पनि ग्रेजुअली हुने हुनाले नेपालको टोटल चाहिँ नि जुन हाम्रो रेभेन्यू छ 150 देखि 200 अरब घट्नेवाला छ। त्यो चाहिँ नि रिभाइज एस्टिमेटमा उहाँको 55 अरब घटाएको थियो, 10 अरब 58 करोडमा। यदि असारसम्मै कम गर्नुभयो भने चाहिँ नि 300 अरब छट्नेवाला छ। हामी जम्मा जम्मी 750 अरब मात्रै रेभेन्यू हुनेवाला छ यो वर्ष। र नेक्स्ट इयर चाहिँ अब असार मात्रै हो, त्यसपछि सुधार भयो भने त 20%, 10 देखि 20% मात्रै घट्नेवाला छ। यो कार्तिक मङ्सिर जुन डिसेम्बरसम्म भनिरहेछौँ त्योसम्म गयो भने नेक्स्ट इयरको चाहिँ टोटल रेभेन्यू नै हामी 600 अरबभन्दा बढ्दा, 600 देखि 700 अरबभन्दा बढ्दा हुन सक्ने सम्भावना हुँदैन जस्तो छोडेर गर्नुहोस्। त्यस कारणले सबभन्दा पहिला साधनमा यो रेभेन्यू कम हुनेवाला छ। दोस्रो, गोविन्द थापाजीले भनिसक्नु भएको छ, अब यसमा इभेन चाहिँ नि यो मल्टिल्याटरलले अलिकति बढ्ता लोन दिन्छ, वर्ल्ड ब्याङ्कले पनि एडिबीले पनि त्यो भनिसकेको छ र त्यो हामीले कोसिस गऱ्यौँ भने खुल्नेवाला छ। तर अर्को चाहिँ नि बाइल्याटरलमा चाहिँ नि कम हुनेवाला छ। अनि अर्को एउटा स्थिति के छ भन्दाखेरि हामी अलिकति हामीले यो कोभिड-19 को समस्या आइहाल्यो, नेपालीहरूले राम्रोसँग सोच विचारै नगरेको एउटा कुरा छ, जुन कि हाम्रो वाणिज्य मन्त्रालयले भनेर काम गरेर उसलाई रिपोर्ट पनि दिइसक्यो, तर त्यो कोभिड-19ले गरेर त्यो कुरा त्यो के हो भन्दाखेरि भारतीय बजेटको प्रभाव र दुईटा क्षेत्रमा विशेष गरेर असाध्य प्रभाव पर्नेवाला छ। यसपालिको भारतीय बजेटले के भन्यो भने हामीले कुनै पनि फ्रेस सामान किन्दैनौँ, तरकारी इत्यादि व्हाटएभर इट इज, र नेपालमा हामीले थुप्रो किन्छौँ तर बेच्छौँ। जस्तै सिलगढीको बजारमा मात्रै हामीले 50 करोडको तरकारी बेच्छौँ नेपालीले, पूर्वको 19 जिल्लाबाट। अब त्यो जम्मै उसले फर्मल्ली चाहिँ किन्दिनँ भनेको छ। अब त्यसको असर के हुने होला हो, अहिले चाहिँ सोचै गरेको छैन। अहिले दोस्रो, हामीले बिजुली किन्दैनौँ भनेको छ उसले, किन्दैनौँ त भनेन। उसले के भन्यो भने 1 किलोवाट घन्टामा 2 रुपियाँ आइसी ड्युटी लगाउने नेपाल र भुटानले, नेपाललाई मात्रै बनायो। त्यो भनेको 3 रुपियाँ 20 पैसा थप्यो भने नेपालबाट 1 किलोवाट बिजुली पनि इन्डिया जान सक्ने सम्भावना भएन। त्यसले गर्दाखेरि एक्सपोर्टको अहिलेको कोभिडले मात्रै होइन कि हिजो अस्ति भएका कुराहरूले गर्दाखेरि पनि गाह्रो हुनेवाला छन्। त्यस कारणले टोटल परिस्थितिको केही कुराहरू यिनीहरू। अब चुनौतीकै कुरा गर्ने बेला मैले एउटा राजस्व कम हुन्छ, अर्को काम भएन जम्मै बाहिर छ, र अहिले राइट नाउ चाहिँ नि त्यही मैले अनुमान 5 लाख जति दैनिक जालागाडी कामदार नेपालमा छन् भन्ने अनुमान छ। मेरो अनुमान होइन, यो चाहिँ हामी मिडियादेखि त मैले गरेको अनुमानको त्यसैलाई युज गरेको छ, त्यस्तो केही उपाय छैन। अर्को, उद्योगमा काम गर्ने अधिकांश बाहिर छन्, बेरोजगार छन्। अब हुन त त्यो पनि पुरा बेरोजगार छैन, किनभने अझै पनि उद्योग कस्तो चल्यो भने फागुनसम्म 55% जति एभरेज चाहिँ निक्लिएको थियो क्यापासिटी युटिलाइजेसन। चैतको एन्डमा पुग्दाखेरि 40% मा झऱ्यो, र अहिले पनि 20 देखि 30% चलेको छ भन्ने रिपोर्ट छ। यो जहाँ चाहिँ इसेन्सियल गुड्स भनेर निकालिरहेको होला, कुनै कोरिडोरमा भनेर निकालेको छ इत्यादि इत्यादि। तर जस्तै उद्योग व्यापारी साथीहरूलाई के भन्यो भने इन्डियाबाट आएको लार्ज स्केलमा चाहिँ अधिकांश फेरि इन्डियाबाट आउँदो रहेछ। यिनीहरू चाहिँ छैन जम्मै गइसक्यो। त्यस कारण हामी तुरन्तै चलाउनलाई पनि अर्को 1 महिना खबर गरेर मात्रै सुरु हुने जस्तो एउटा परिस्थिति छ। अर्को, माइक्रो एन्टरप्राइजेस लघु उद्योगको हकमा चाहिँ नि करिब 6 लाख मानिस जति काम गर्छ भन्ने अनुमान छ। यो पनि एकदम वाइड इमेजिनेसन हो, केही आधारहरू छन्, मेडिकमेटमा प्लस यो अरू प्रोजेक्ट्सहरूले गरेको, तर बाँकी आफै हामीले पहिलादेखि चलेर आएको कति भन्ने खालको अनुमान चाहिँ अलिक कम छ। तर हुँदै पनि
तिनीहरू चाहिँ नि बजारमा भएसम्म बजारमा पुर्याउनेहरूको समुदायले बजारमा पुर्याउन सक्ने मात्रै र घरमा भएको मान्छेले मात्रै काम गरेर काम भइरहेछ भन्ने अहिलेको परिस्थितिको एउटा गाली गरेर मात्रै हुँदैन। यसमा थोरै कुरा अघि गोलसाजीले ल्याउनु भयो, अनि हाम्रो चाहिँ बजारदारजीले पनि ल्याउनु भयो, हाम्रो गुरु डाक्टर थापाले पनि ल्याउनु भयो। त्यो के हो भने कानुनै बनाएर त्यो इन्फर्मल इकोनोमी दुई थरीको छ। एउटा यो ब्युरोक्रेसीलाई दुरुपयोग गरेर, माथिल्लो पावरलाई दुरुपयोग गरेर बिजुलिया तत्त्वले कमाएको, भ्रष्टाचार गरेर कमाएको सम्पत्ति त्यो मेन च्यानलमा आइरहेको छैन। र अर्को चाहिँ हाम्रो कानुनको कमजोरीले, सरकारको कमजोरीले जनताले चाहिँ आफ्नो सम्पत्तिलाई चाहिँ वैध बनाउन सकेका छैनन्, जो चाहिँ अघि गोलसाजीले उठाउनु भयो। र यो कुरो निजी क्षेत्रमा काम गरेकाले मात्रै बुझ्छ, बाहिरको मान्छेले बुझ्दैन। अब म तपाईँहरूलाई एकदम मनको कुरा भन्छु, हामी सबैले सानोतिनो घर बनाएका हौँला, हामी कसैले पनि छडको भ्याट बिल तिरेका छैनौँ, हामी कसैले पनि सिमेन्टको भ्याट बिल तिरेका छैनौँ। हामी घर बनाउन जाँदाखेरि चाहिँ पछाडि दाइले चाहिँ भाइका दिदीले चाहिँ हजुर भ्याट बिल टक्कै भन्यो भने पर्दैन, कि घर बनाउने किन भ्याट बिल लिने भन्छ। साँच्चै कानुन खोज्ने हो भने हाम्रा घरहरू धेरै अवैधानिक छन्। अनि हामी चाहिँ तपाईँको 55 लाख 50 लाख आना जग्गामा हामी घर बनाउँछौँ यहाँ बजारमा, तर त्यसको चाहिँ सरकारी रेट एकदमै तल छ। अनि व्यापारको लागि जग्गा प्लटिङको लागि किनिरहेको छैन भनेदेखि हामी के गर्छौँ गएर निजी घर बनाउनेहरूले भने हामी तपाईँको चाहिँ 55 लाख रुपियाँ आना 50 लाख रुपियाँ आनाको जग्गा छ, सरकारी रेट 18 लाख रु पनि छ। थुप्रै ठाउँको हामी सबै जानेका छौँ। अनि हामी त्यो 18 लाख रु पनि के राजस्व तिर्छौँ। अनि त्यसले गर्दाखेरि त त्यो पैसा त चाहिँ तपाईँको चाहिँ अवैधानिक हुन्छ नि क्यासमा। अहिले चाहिँ तपाईँको क्यासमा धेरै कारोबार गर्न पाइन्न भनेको कारणले अलिअलि रोकिएको छ, तर विगतमा त्यस्तो थिएन। त्यसले गर्दाखेरि धेरै वैध सम्पत्ति पनि राज्यको कानुनको कमीको कारणले गर्दाखेरि त्यो अवैध जस्तो देखिन्छ। त त्यसो हुँदाखेरि एकचोटि फेरि यो राज्य चाहिँ रिसाएर पनि पार लाग्यो। त्यसले त च्यानलाइज गर्ने उपाय खोज्ने हो, हारे हात लाएर चाहिँ के अर्थ छैन है। खाएर बिहा सिद्ध्याए भनेर चाहिँ खानेले खाने, खान नपाउने पोलिटिसियनले हारे हात लाएर पोलिसी चेन्ज हुनु। त्यसो भएर सर्टेन चाहिँ ट्याक्स लिएर त्यसलाई चाहिँ छुट्याएर अलि मसिनो तयारी गरेर सबै अन्डरग्राउन्ड इकोनोमीलाई ओभरग्राउन्ड बनाउनै पर्छ। त्यसमा चाहिँ नि धेरै मतलब चाहिँ तथाकथित क्रान्तिकारी तर्कहरू आउन सक्छन्। एकदम चाहिँ नि भूमिगत पुँजीलाई फाइदा नदिने लिएर जान्छ बाहिर होइन। त्यसो भएर चाहिँ दलाल पुँजीलाई भित्रभित्रै परिचालित हुन दिएर विदेश पठाएर फेरि चाहिँ वैध बनाएर ल्याउने त्यस्तो चाहिँ मौका दिनुहुन्न। थुप्रै ठाउँमा मैले के देखिरहेको छु भने, नाम नलिउँ, यो जनताको इकोनोमीको गेम चेन्जर होइन, आफ्नो निजी इकोनोमीको गेम चेन्ज गर्नेहरूले विदेशमा चाहिँ औपचारिक व्यवसाय गरेका छन्। त्यो व्यवसायमा झिँगा बन्नुहुन्छ, त्यहाँ खोल्दैन। त्यहाँ नाफा भएको, फाइदा भएको भने ट्याक्स तिर्ने, यताबाट लगेको पैसा चाहिँ हुन्डीबाट साटेर तपाईँको 1 करोड छ भने घटाएर 60 लाख 70 लाख चाहिँ दिने। अनि त्यहाँ पनि ट्याक्स तिरेर फेरि अनि 50 लाख 51 लाख चाहिँ नेपाल सरकार वैधानिक बनाउने, राष्ट्रपति लुट्ने र चाहिँ त्यसलाई वैधानिक बनाउने काम भइरहेछ। यसलाई धारे हात लाएर भन्दैन। हामीले त्यति धेरै मेकानिजम पनि छैन। अब ठुल्ठुलो देशले त कन्ट्रोल गर्न सकेका छैन होइन। अब हामीले चाहिँ मात्रै सक्छौँ भने यो निजी पुँजी रहेसम्म सम्पत्ति लुकाउने, अधिकतम सम्पत्ति प्राप्त गर्ने विकसित देशमा झन् बढी हुन्छ। हामी भ्रममा होला भ्रष्टाचार अमेरिकामा हुन्न कि भ्रष्टाचार बेलायतमा हुन्न कि झन् बढी हुन्छ। त्यतापट्टि डाटा पेस गरेर पऱ्यो, अर्को कुनै उसमा आएर भनौँ होला आज त्यतापट्टिमा जाँदैन हुन्छ। यो यहाँहरू विद्वान मान्ने साथीहरूलाई थाहा छ। त्यसो भएर निजी संसारमा निजी पुँजीको बोलवाला भएसम्म बदमासी त हुन्छ। राज्यको काम के हो भने त्यसलाई कसरी कम गरेर अन्डरग्राउन्ड इकोनोमीलाई माथि कसरी लिएर आउने, त्यसो गरे पनि त्यो लगाइदिन्छ। अहिले जुन एउटा मेजर क्वेसन छ मार्क्सिस्ट खेमाबाट उठेको कि मतलब चाहिँ दलाल पुँजीलाई राष्ट्रिय पुँजीमा कसरी रूपान्तरण गर्ने, गाली गरेर भन्दैन। त्यसलाई अलि हेभी ट्याक्स लगाएर बाहिर आउन दिनुभयो भने त्यो रातौँ रात राष्ट्रिय पुँजीमा चेन्ज हो, किन लगानी हुन्छ। ब्याङ्कमा मात्रै राखे पनि राष्ट्रिय पुँजी भयो त्यो, अब होइन भनेदेखि हुँदैन। यो एउटा अलि दह्रो ढङ्गले सोच्नुपर्ने छ। र अहिलेको मौका हो, यसो गर्दा हामीलाई घरि विश्व ब्याङ्कले दिन भन्ने बताइन्छ, आइएमएफले दिन भन्ने बताइन्छ। अहिले उनीहरूले रोक्नेवाला छैनन्, किनभने अहिले त्यसका डिजाइनरहरू नै समस्यामा छन्। उनीहरूले नै WTO र चाहिँ उसका चाहिँ वर्ल्ड ब्याङ्कका नियमहरू भायोलेट गरेका छन्। अमेरिकी राष्ट्रपति कसरी तोड्नु भयो चाहिँ WTO को रुलहरू। त्यसो हुँदाखेरि यो समय भनेको हामीलाई औपनिवेशिक दास्ताबाट विभिन्न अन्तर्राष्ट्रिय इन्टरमिडिएट टेरिटरीहरूबाट जुन लादिएको औपनिवेशिक दास्ता छ त्यसबाट मुक्तिको समय पनि।
हामी मुक्ति हुन सक्छौँ। यही बेलामा बुद्धि विरुद्ध हामी सिमानामा काँडेदार पनि लाउन सक्छौँ आँट गर्दाखेरि भनेदेखि त्यो एउटा काँडेदार भौतिक कुरा हो। अरू चाहिँ नीतिगत कुरामा पनि हामी औपनिवेशिक दास्ताबाट मुक्त हुन सक्छौँ। प्रोसेसमा पनि छ, कन्टेन्टमा पनि छ। त यसलाई लागू गर्ने हरेक अर्गानहरूमा वास्तवमा इनोभेसन गर्न जरुरी छ। त्यसको बारेमा हामी छुट्टै छलफल गरौँला। र जे भए पनि यति कुराहरू राख्नु भएको छ विद्वानहरूले यो लकडाउनको बेलामा अप्ठ्यारो समयमा हामी यहाँलाई समितिको तर्फबाट सबैजनालाई धेरै धेरै म धन्यवाद आभार व्यक्त गर्न चाहन्छु।